बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो राष्ट्रले यस्तो व्यक्तित्वलाई गुमायो जसले नेपाली भाषालाई समृद्ध गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। काव्य जगतमा यदि कसैको नाम अग्रपंक्तिमा आउने गर्छ भने उहाँकै आउने गर्थ्यो। जहाँ नेपाली हामी रहौला कहाँ नेपाली नरहे। यो देश रह्यो भने मात्र हामी नेपाली रहन सक्छौँ। यो देश रहेन भने नेपाली नै रहँदैनौँ भन्ने कविता होस् या गौरी खण्डकाव्य होस् र तमाम काव्य विधामा कलम चलाएर नेपालको भाषा समृद्धिका निम्ति अतुलनीय योगदान पुर्याउने राष्ट्रकवि माधव घिमिरेको भौतिक शरीर यो धरतीमा अहिले छैन। 100 वर्षभन्दा माथि जीवन बाँचेर जुन देहलीला समाप्त भएको छ तिनै कविलाई सम्झँदैछौँ। आज हामी आज 13 पुण्यतिथिको अवसरमा माधव घिमिरेले नेपाली काव्य जगतमा पुर्याएको योगदान, राष्ट्रकवि हुँदाखेरि त्यति बेला मानिसले हेर्ने नजर र अहिले हेर्ने नजर, यी विविध सन्दर्भ आजको प्रस्तुतिमा रहनेछन् र सँगै उहाँको कवित्व र विशेष गरी व्यक्तित्व कृतित्व र सबै विषयलाई हामी आज गतिलो तरिकाले चिरफार गतिलो तरिकाले प्रसङ्ग जोड्नेछौँ। उहाँसँग सम्बन्धित कविताहरू पनि प्रस्तुत गर्नेछौँ। आज हामीसँग हिजो रूपन्देहीमा रथ यात्रा गराउँदाखेरि राष्ट्रकविलाई यहाँ ल्याएर रथ यात्रा गराउँदाखेरि बडो आलोचना भएको थियो जसलाई, र सँगै जसले राष्ट्रकविलाई आफ्नो पिठ्यूमा बोकेर हिँडाल्ने एउटा युवा जो जन्मदै कवि नै भएर जन्म जस्तो मलाई अनुभूति हुन्छ। त्यसैले नाम पनि कविराज, कविराज पौडेल जो छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष अहिले संरक्षक र अन्य विधामा विशिष्ट ढङ्गबाट कलम चलाउने साहित्यकार कविराज पौडेल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। कविराजजी, यहाँलाई स्वागत छ। तपाईँको मैले पृष्ठभूमि जोड्दाखेरि जो जन्मदै कविता सिकेर आयो भनेर मैले भने, आज यो परिस्थितिमा हिजो रूपन्देहीमा तपाईँले रथ यात्रा जसलाई गराउँदाखेरि यहाँको पनि आलोचना भएको थियो, आज जसलाई हामी 13 पुण्यतिथिमा सम्झँदैछौँ राष्ट्रकवि माधव घिमिरे, तपाईँ यो विषयमा के भन्नुहुन्छ प्रारम्भमा? 2063 सालमा माधव प्रसाद घिमिरेलाई हामीले छन्दवादी समाज नेपाल, जुन नेपालमै पहिलोपल्ट छन्द बचाउने अभिप्रायले गठित सबैभन्दा जेठो संस्था हो, र माधव प्रसाद घिमिरेका कविताहरूले हामीलाई प्रदान गरेको जीवन्त दर्शन, राष्ट्रियता, भौगोलिक अखण्डता र त्यो काव्यिक त्यो शैल्पिक भाव र छन्दको सन्धान जुन माधव प्रसाद घिमिरेका कवितामा हामीले पायौँ, त्यतिखेर हाम्रो त्यो केटौले पारामा भनौँ या त्यो युवा अवस्थामा, अब छन्दवादी समाज नेपालको प्रतीकात्मक रूपमा भन्नुपर्दाखेरि माधव प्रसाद घिमिरे तीर्थस्थल नै हुन्। तसर्थ छन्द बचाउनलाई छन्दवादी समाज नेपालको स्थापना गरिएको छ। सबैभन्दा सर्वोत्तम व्यक्ति को हुन्छ त रथारोहणको लागि भन्ने छलफल चल्ने क्रममा माधव प्रसाद घिमिरे नै एकमात्र रथारोहण गरिन सकिने गरिने व्यक्ति देखेका हुनाले हामीले रथारोहण गऱ्यौँ र सम्पूर्णको सहमति पनि लिएका थियौँ प्रारम्भिक चरणमा। तर पछि के भयो भने माधव प्रसाद घिमिरे दरबारका कवि हुन्, यिनले गाउँछ गीत नेपाली, दरबारको पङ्खा उचाली भन्दै अब हामीमाथि अब त्यो हामी गुरु र चेलाहरूको बिचमै ठुलो एउटा घमसान चल्यो। यद्यपि हामी अन्तत हामीले जुन लिएका अठोट थियो, जुन अहिले सरकारले पनि स्वयं सेनाले पनि सहायक रथी प्रदान गर्नु, त्यसपछि गणतान्त्रिक सरकारले पनि तमाम सम्मानहरू प्रदान अहिले गरेको देख्दाखेरि हामीले उठाएको 2062 सालको कदम सही थियो भन्ने अहिले ठहर भएको छ। जस्तै कविराजी, जसको जीवन सृजनामै बित्यो, जो लेखेर अथवा कविता वाचन गरेर कविता लेखेर जीवन व्यतीत गरेको एउटा साँच्चै आम नागरिकभन्दा धेरै माथिल्लो स्तरको व्यक्ति, र हामीले सरस्वती केलाउँदाखेरि राष्ट्रकवि माधव घिमिरेका कवितालाई कसरी बुझ्ने
र जसको कविताले नेपाली भाषाको समृद्धिका लागि के कस्तो भूमिका खेल्यो त्यो पनि बताइदिनुहोस् त। नेपालमा अत्यधिक रूपमा मन पारिएका स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने देवकोटापछि नेपाली जनताले अत्यधिक रूपमा मन पारेका अर्का स्रष्टा भनेका माधवप्रसाद घिमिरे नै हो। माधवप्रसाद घिमिरेको वैशिष्ट्य भनेको छन्दको हिसाबले भानुभक्तीय अनि यो स्वच्छन्द बाधिताको हिसाबले देवकोटेली र यो परिष्कारका हिसाबले लेखनाथीय यो समकक्षी र लेखनाथीय यो तिनटै चिज माधवप्रसाद घिमिरेमा एउटा पाइनु। अर्को माधवप्रसाद घिमिरेका कविताहरू कालजयी हुनुको पछाडि शैल्पिक चेत उच्च तहको परिष्कृत चेत त्यसमा पनि फेरि कविता सर्वबोधी हुनुपर्छ। सविता जनतिब्रोमा झुन्डिने भाषामा गहनतम ढङ्गबाट सम्प्रेषण गरिने एउटा कलात्मक प्रस्तुति हुनुपर्छ भन्ने एउटा मान्यताबाट अगाडि बढेका घिमिरेका कविताहरूले राष्ट्र बोले, घिमिरेका कविताहरूले नेपालको प्रकृति बोल्यो, घिमिरेका कविताहरूले ढुङ्गा माटा बोले, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली बोले, लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरा, यतापट्टि राष्ट्रियताको स्वर पनि मुखरित भएको छ भने अनि यिनका कालजयी गीतहरूले पनि मानवीय संवेदनालाई चट्ट छोएर प्रस्तुत गर्ने त्यो एउटा वैशिष्ट्य, त्यो एउटा कालीगढ जुन प्रकारको घिमिरेमा थियो नेपाली साहित्यमा त्यो प्रकारको कालीगढ आफ्नै प्रकारका कालीगढ त एउटा हुने कुराहरू एउटा भयो, तर घिमिरेको वैशिष्ट्य यही कालीगढी थियो जुन कि सामान्य शब्दमा गहन रौचिरात्मक भाव सम्प्रेषण गर्ने त्यो एउटा जादुमय प्रगल्भता थियो। यसै कारणले गर्दाखेरि नेपाली माटो सुहाउँदो कविता, नेपाली जनभावनालाई सम्बोधन गर्न सक्ने त्यो सरल भाषाको प्रयोग आदि इत्यादिले र गीति ज्ञात्मकता र गीति चेतले ओतप्रोत भएका कारणले गर्दाखेरि तिनका कवितामा अत्यन्तै लय लयको घनीभूत यो प्रयोगका कारणले गर्दाखेरि कविताहरू सुक्तिमय भए र यही सुक्तिमयका कारणले गर्दाखेरि माधवप्रसाद घिमिरेको युग एउटा छुट्टै युग बन्यो र यो युगको अवसानको आज हामी 13 दिनमा छौँ। जस्तै जस्तै पौडेलजी, अब शोक विधामा शोक काव्यमा उनको कलम अलि बढी नै चल्थ्यो भन्ने पनि सुनिन्छ र सँगसँगै यो गौरी काव्य आफ्नो जीवनसँग मेल खाएर लेखिएको यथार्थ काव्य हो भन्ने खालको चर्चा छ, यसको गहिराईसम्म पुगेर यो विषयलाई विश्लेषण गरिदिनुहोस् त, यथार्थ के हो? अत्यन्त महत्त्वपूर्ण प्रश्नको उठान गर्नुभयो मित्र खेमराजीले। वास्तवमा गौरी माधवप्रसाद घिमिरेकै अर्धाङ्गिनी थिइन्। उनी 2004 सालमा कालजोर भन्ने एउटा ज्वरो आएर उनको देहावसान भएको थियो। त्यसपछि उनले मैले कुरा गर्ने क्रममा घिमिरेलाई पटक पटक भेटेर मैले कुरा गर्ने क्रममा त्यो क्रिया बस्दाको अवस्थामा मैले सुरु गरेको, तर 14-15 सालतिर मात्रै मैले प्रकाशन गरेँ, तर यसलाई सुरु गर्ने काम मैले क्रिया बस्दाखेरि म अत्यन्तै भाव विवल भएर लेखेको थिएँ भनेर मलाई उहाँले भन्नुभएको थियो। नितान्त आफ्नै पत्नी केन्द्रित वियोगमा पनि संसारमा धेरै कविहरूका पत्नीहरू मरे, दार्शनिकका पत्नीहरू मरे, तर एउटा उच्च कोटिको भावको कल्पनाको रथमा चढ्ने कविकी अर्धाङ्गिनीको अवसानले यो संसारमै यस्तो प्रकारको जुन गौरी कृतिको जन्म भयो, कुनै पनि कविहरूले आफ्नो पत्नीको अवसानपछि यो लेभलको संसारमा कुनै पनि चाहे त्यो पाश्चात्य कविहरू हुन् चाहे ती पूर्वीय कविहरू कसैले पनि लेखेका छैनन्, यो नितान्त आफ्नै पत्नी गौरीमा केन्द्रित उनको मृत्यु पश्चात कवि हृदय दर्विभूत भएर आँसुको मसिदानीमा दिल यो हृदयको कलम चुपेर लेखिएको एउटा कोष काव्य शोक काव्य नै हो। अब यो कविताकै चर्चा गर्दा माधवप्रसाद घिमिरेलाई सम्झिरहँदाखेरि त्यही काव्य जगतको एउटा पृष्ठभूमिमा हुर्केको मान्छे हो तपाईँ पनि मैले बुझ्दाखेरि, अब हामीले सम्झँदाखेरि घिमिरेलाई सम्मान गर्दाखेरि तपाईँकै मुखारविन्दबाट एउटा कविता पनि वाचन होस् भन्ने म चाहन्छु यति बेला। मैले घिमिरेलाई केन्द्रितै गरेर कविता लेखेको छु, त्यही कविता यहाँहरूको माझमा राख्न चाहन्छु। जुन दिन घिमिरेको देहावसान भयो त्यसपछि मैले एउटा कविता लेखेँ उनलाई नै केन्द्रित गरेर, वैशाखको पातमा भन्ने कविता यहाँहरूका माझमा राख्न चाहन्छु माधवप्रसाद घिमिरेलाई श्रद्धाञ्जली स्वरूप श्रद्धा सुमन। तिम्रो सिर्जना शिल्प कालीगढ हे अप्राप्य जस्तै भयो, कोही श्रृङ्गार विहीन अन्तपुर कि वैधव्य जस्तै भयो,
बाँच्यौ बाँच्न शताब्दरोई रहने छोड्यौ उमरको जति लाऊ मलहम के चराई रहने छोपेर छाती कति गाउन्नन् अब शैलका शिखरले तप्की सुधासी कर गाओ दुर्जय सिन्धुका हुन सके दुःखान्त सम्बत सर घनक्यो भाद्र रसाद्र भई विरहमा बस्दैछ दुख्ने धुन थाले कासरी देख्छु शैल बनले छोडी उमरको रुन रो साथ बसेर अन्त्य नहुने धोको फुकाएर कोही थड्की जा कविको विधा प्रति झुकी आँसु उलिकाएर कोही जाँदैछन् घिमिरे अनन्त लयको शून्यात्मको बाँसुरी फुक्दै बादल पारी नील नभमा दुर्दान्त हावाहुरी तिम्रो काव्य सुधा छ दिग विजयको फुक्ने नयाँ दुन्धुबी ढुङ्गामा पनि देख्दथ्यौ कुसुमले बास्ना कुदेको छवि फैसन भैसन जीवन फर्किए बरु सके हुन्थ्यो नहेरे पनि तिम्रो कीर्ति सदा रहन्छ कविता मैले नलेखे पनि गाउन कोही गिरिशैलका मुनि बसी श्रृङ्गार तिम्रो तर गाउन्नन् अब लेखका पवनले हल्ला हुँदै पतकर पग्ली शीतल टाकुरा तल झुकी घन्किन सङ्गीत हे मुर्दा भूतल ढल्कियो पिलयमा श्रृङ्गारको प्रीत हे जानै निम्ति छ जे छ चोड बलले फर्किन्न फर्किन्न रे अहिल्यै भर्खर भोलि हुन्छ पलले पर्खिन्न पर्खिन्न रे जे हो हुन्छ हुने गति प्रकृतिको तर्किन्न तर्किन्न रे एउटा केवल शब्दभित्र म स्वयं अर्थिन्न अर्थिन्न रे अन्तिम श्लोक के नै अर्थ भयो भनेर रुनुको अन्त्येष्टि तिम्रो कवि सम्झी रोइरहे गरौँ म कसरी कामेष्टि तिम्रो कवि नेपाली गिरिकुञ्जका कलमले एकान्त कोरातमा तिम्रो नाम म लेखुला कुसुमले वैशाखको पातमा तिम्रो नाम म लेखुला कुसुमले वैशाखको पातमा बडो सुन्दर सृजना यहाँको सामर्थ्य त छ नै हामी बुझ्छौँ अझ अहिलेको एकान्तवासले अझै त्यो कवित्व निखारिएछ भन्ने हामीले अनुभूत पनि गऱ्यौँ अब अलि बढी छन्दलाई प्राथमिकता दिन्थे राष्ट्रकविले भन्ने छ यसको विषयमा पनि यहाँ बोलिदिनुहोस् त घिमिरे नितान्त छन्दवादी कवि हुन् छन्दवादी यस अर्थमा कि छन्दलाई पछ्याउने कवि नै हुन् उनका धेरै यो ओरमा इन्टरभ्यूहरूमा उनले छन्दलाई नै प्रश्रय दिएका छन् हुन त उनका कतिपय निबन्धहरू पनि कवितात्मक छन् उनले छन्द यो छन्द भन्ने जहाँ पनि हुन्छ तपाईँले ताली बजाउनुहोस् त कविराजी त्यहाँ पनि छन्द छ सूर्य उदाउनुमा छन्द छ सूर्य अस्ताउनुमा छन्द छ यो दियो नै छन्दमय छ भन्ने खाले अभिव्यक्तिबाट उहाँ ओतप्रोत हुनुहुन्थ्यो अब उहाँ एउटा यो युगको झन्डै दुईवटा युगलाई जोड्न सफल कवि हुनुहुन्छ उहाँले 18 वर्षको उमेरमै अब त्यो कविता सङ्ग्रह त 1990को दशकमै कविता सङ्ग्रह उहाँले निकाल्नु भएको हो र उहाँ नितान्त मैले अगाडि नै भनिसकेँ छन्दभन्दा बाहिर गएर उहाँले कहिल्यै पनि कविताहरू सिर्जना गर्नु भएन जसरी सेक्सपियर जुन पाश्चात्य जगतका महाकवि पनि हुन्छ महान महान नाट्यकार पनि हुन् उहाँका नाटकहरूमा पनि छन्दबद्ध ढङ्गबाट पात्रहरूको संवाद छ यहाँ माधवप्रसाद घिमिरेले प्रयोग गरेका चाहे त्यो मालती मङ्गले हरौँ चाहे हामीले अश्वत्थामा जुन नोबेल पुरस्कारको लागि सिफारिस भएको कृति पनि हो लगायत थुप्रै थुप्रै जति पनि नाटकहरू छन् शाकुन्तला नाटककै कुरा गर्ने हो भने पनि अनुष्टुप छन्दलाई अत्यन्तै गीतात्मक एकदम गेयात्मक ढङ्गबाट एकदम सुक्तिमय ढङ्गबाट ती पात्रहरूले पनि छन्दमै वार्तालाप गर्छन् पात्रको संवाद पनि त्यो छन्दमै छ मूलतः अनुष्टुप छन्दमा छ यति सुक्तिमय छ कि त्यो एकदम वर्णनातीत छ शब्दातीत छ तसर्थ घिमिरे नितान्त छन्दलाई मात्रै लिएर हिँड्ने नै कवि हुन् अब कविराजी घिमिरेकै चर्चा गरिरहँदाखेरि अहिले बिस्तारै नेपाली भाषा
को स्तर खस्किदो छ। यद्यपि काव्य जगत में कलम चलाउने हरू नेपाली भाषालाई माया गर्नेहरुको ठूलो योगदान छ हामी बुझ्छौं, तर यो परिस्थिति सृजना हुनुमा दोषी कसलाई ठान्नुहुन्छ? एउटा कुरा त यो भाषाको स्तर खस्कनुमा भाषामा अलि बृहत्तर छलफलको अभाव, यो सम्बन्धित निकायहरूका दुई चारजना प्राज्ञहरू, दुई चारजना विद्वत वरहरू बस्ने अनि भाषाको मानकीकरणको त्यो प्रस्ताव आफैले तयार गर्ने, तर यो अलि बृहत् ढङ्गबाट अलि अलि ठुलो ढङ्गबाट छलफलमा लिएर प्रत्येक भाषिकाहरूको सङ्कलन गरेर तमाम बोली यो कथ्य भाषा अनि यो लेख्य भाषा आदि इत्यादिलाई गहनतम ढङ्गबाट विश्लेषण गरेर एउटा मानक निर्माण गर्नुको सट्टा अब यो सम्बन्धित निकायमा बस्ने अलिकति राज्यको भाषिक यो भाषिक विकासको एउटा तहमा बस्ने कतिपय अग्रजहरूले र कतिपय प्राज्ञहरूले आफू अनुकूल र आफ्नो दृष्टिकोणलाई नै मानक व्याकरणको दृष्टिकोण बनाएर यसलाई फाल्ने काम, यसलाई छर्ने काम र यो लहपत्र यो छिरल्ने कामले गर्दाखेरि भाषाको यो भाषा थोरै भाषाको मानक रूप क्षयीकरण हुन गयो, भाषाको विद्रुपीकरण हुन गयो। यसबाट बचाउनका लागि अहिले भर्खरै प्राग यो नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यो एप्समै उपलब्ध हुने गरी शब्दकोशको निर्माण पनि गरेको छ र पुनः व्याकरणको निर्माण गर्ने तर्खरमा पनि प्रज्ञा प्रतिष्ठान लागेको छ। यो प्रज्ञा प्रतिष्ठान नै एउटा एकमात्र यस्तो निकाय हो, त्रिभुवन विश्वविद्यालय यस्तो निकाय हो र यिनीहरूले यो भाषाको मानक यो व्यवस्थापन र मानकीकरणको बाटो देखाउने सन्दर्भमा अत्यन्तै जिम्मेवारी ढङ्गबाट यो चाँडो हतारमा नगरेर बरु लामो 10 वर्षको समय लागोस्, तर 10 वर्षको समय लागिसकेपछि नेपाली भाषाले नेपाली भाषाको रूप र यसको व्याकरणको विस्तार सन्दर्भमा 200 वर्ष चलाउन नपर्ने गरी एउटा मानक निर्माण होस् भन्ने चाहना छ। जस्तै कविराजी, म छन्दमै जोडिएर तपाईँसँग कुराकानी गरिरहेको छु किनकि राष्ट्रकवि पनि छन्दलाई नै बढी प्राथमिकता दिएर कविता लेख्ने कविको रूपमा परिचित, र यो छन्द कविता विगतका वर्षभन्दा पछिल्लो समय जुन एउटा लोकप्रियता लिइरहेको छ, यसको वाचन शैली, यसको लयको कारणले हो या अरू कुनै कारणले चाहिँ मान्छेहरू यसलाई मन पराइरहेका छन्, तपाईँ के बुझ्नुहुन्छ? अहिले छन्द कवितामा एक किसिमको लहर, एक किसिमको यो ब्रह्मपुत्रको प्रवाह, बगाईको प्रवाह देखिएको छ। कविता छन्द कविताको चिरस्थायी हुनुको पछाडि यसको लयात्मकता नै हो। हिजो लयात्मकता हुँदा गाइएका थिएनन्, वाचन गरिएका थिएनन्, लय सन्दर्भमा पनि धेरै स्रष्टाहरू अनभिज्ञ हुनुहुन्थ्यो, कतिपय स्रष्टाहरूले गायन सन्दर्भमा अभ्यासै गर्नु भएन। क्षणमा विज्ञान र प्रविधिको जब विकास भयो, यी विभिन्न प्रकारका संसार जगतका अन्य सामाजिक सञ्जालहरूको जब विकास भयो, यसले एउटा लय अमेरिकाको लय यहाँ पुगेको छ, यहाँको लय अमेरिका पुगेको छ, अर्थात् संसारका कुनै पनि कुना काप्चामा लय पुगेका कारण गर्दाखेरि छन्दको कविताले वास्तविक प्राण अहिले पाइरहेका छन्। हिजोका दिनहरूमा त्यो गायन यसरी वात्तै बढेर आएको थिएन। कविता त थिए, घिमिरेका कविता, कालीगण्डकी कविताहरू थिए, वैशाख कविताहरू थिए, घिमिरेका एक सा एक कविताहरू थिए, तर ती गाइएका थिएनन्। अहिलेका स्रष्टाहरूले यो कविताको अन्तर्वस्तु एउटा कुराहरू भयो, यद्यपि अन्तर्वस्तु पुरै धुल्लो होस्, अन्तर्वस्तुमा केही पनि नहोस्, कविताको भित्री सौन्दर्य नै नहोस्, तर यतिखेर लयका कारणले गर्दाखेरि कविताको सौन्दर्य त्यही नै हो कि भनेर लयको कारणले र लयमा बुई चढेर स्रष्टाहरूले आफ्ना सिर्जनाहरूलाई अहिले प्रसारण गर्दाखेरि एउटा एक किसिमको छन्द कविताले दिग्विजय हासिल गरेको छ। यो लय नै हो। जस्तै राष्ट्रकविलाई हिजो पिठ्यूमा बोक्दाखेरि आलोचित हुने कविराज अहिले छन्दोबद्ध कविताको विषयमा बडो लहर ल्याउने काम तपाईँले गरिराख्नु भएको छ, देश विदेशका नागरिकलाई एउटा जोड्ने महत्त्वपूर्ण काम पनि आएको छ। के छ तपाईँले गरेको कार्यप्रति आम नागरिक कतिको सन्तुष्ट छन्? अहिले हामी अत्यन्त खुसी भएका छौँ। हामीले 2060 सालमा छन्दोबद्ध नेपालको स्थापना गऱ्यौँ, 62 सालमा नेपाल सरकारमा दर्ता गऱ्यौँ, त्यसपछि समाज कल्याण परिषदमा दर्ता गऱ्यौँ। थुप्रै आयामहरू छन्दका चलेका छन्। पछिल्लो चरणमा छन्दोबद्ध नेपालले छन्द तरङ्ग काठमाडौँसँग जोडेर सँग सहकार्य गरेर अन्तर्राष्ट्रिय काव्य श्रृङ्खलाहरू श्रृङ्खलाबद्ध ढङ्गबाट गर्दै आइरहेको छ। छन्द तरङ्गमा नै दुवै जो नेपालका छन्दका हस्तीहरू हुनुहुन्छ, महाकवि डाक्टर रामप्रसाद गेवाली र अर्का प्राज्ञ डाक्टर देवी नेपाल, उहाँहरूसँग सहकार्य गरेर अहिले हामीले यो लकडाउनको समयलाई त यति धेरै प्रयोग गऱ्यौँ र यसलाई यति छन्द विकास र छन्द श्रीवृद्धिमा छन्द अभिवृद्धिमा यसलाई यति यस्तो राम्रो ढङ्गबाट हामीले प्रयोग गऱ्यौँ। अहिले
छन्दले संसारमै आफ्नो यो वर्चस्व कायम गर्न सफल भएको छ। जता पनि चाहे त्यो सामाजिक सञ्जालमा हेरौँ चाहे अन्य क्षेत्रहरूमा हेरौँ छन्दको कविताहरू गुन्जयमान भएको देखिन्छ। वास्तवमा 2062 सालमा राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई रथारोहण गरेर पिठ्यूमा बोकेको अहिले सार्थक भएको अनुभूत मैले गरेको छु क्यामरा सर। अब कविराजजीसँग माधव घिमिरेको विषयमा कुरा गरिरहँदाखेरि अझै एउटा कविता वाचन होस् भन्ने आम दर्शकको चाहना पनि यति बेला पक्का पनि छ, यो जोडियोस् भन्ने म चाहन्छु। माधवप्रसाद घिमिरेको कालजयी कविता राख्न चाहन्छु एउटा मैले, काली गण्डकी। माछा पुछ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र बल्छन् बत्ती झलमल जहाँ भुल भुले मूल भित्र तिम्रो जन्मस थल छ पहिलो ज्योतिको दिव्य धाम काली गङ्गा भन न कसरी कुद्दछेउ शालिग्राम यही कोल्टामा जड भरतले हो तपस्या गरेको पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको छोए जस्तै अभय भगवान विष्णुका पाइलाले बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले फोरी अग्ला शिखर यसरी दूरसम्म घुमेथे खस्रो मस्रो पनि सरसता साथ मैले चुमेथे लेख्यौ क्यारे यति भनी तिमी चिन्ह के शिलामा मैलाई नै प्रकट कसरी गर्नु मैले कलामा यो मट्टीमा अकुशल कला कारको मूर्ति रुन्छ हाँसी हिँड्छन् पथिका अरूको दर्दको आज सुन्छ मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। बडो सुन्दर कविता वाचन गर्नुभयो, वास्तवमै सिप्र सृजना त्यो क्षमता अथाह थियो राष्ट्रकविमा, त्यो हामीले पनि वास्तवमा त्यो अनुभूत गर्छौँ। र बडो सङ्कटको घडीमा पनि छ यति बेला देश मात्रै होइन संसार सङ्कटको घडीमा छ। अब यसपछि देश समृद्धितिर जाला भन्ने एउटा आशा गरिने कुरा एकातिर छ, आम नागरिकहरू अहिले एकान्तवासमै छन्, यहाँलाई त्यो अनुभूत पनि छ, स्वयं आफू पनि एकान्तवासमै हुनुहुन्छ। यो स्थितिमा आम नागरिकलाई नै छुने गरी यो जीवन बाँच्नुपर्छ, जीवन उत्साहित हुनुपर्छ, जीवन सत्कर्मका लागि जिउनुपर्छ भन्ने भावना सृजना गर्नका लागि त्यस्तो कविता वाचन सम्भव छ भने कविराजी त्यो पनि प्रस्तुत गरिदिनुहोस्। अत्यन्तै मिठो आग्रह, जुन आग्रह वास्तवमा सबैलाई छुने खाले जुन आग्रहको एउटा माग गर्नुभएको छ खेमरा सरले, मेरो अत्यन्तै नजिकका मित्र हुनुहुन्छ, मेरो काव्योन्नयनमा आफू खुसी हुने, मेरो कविताको यात्रामा मलाई सदैव प्रेरणा प्रदान गर्नुहुने मित्र हुनुहुन्छ। मैले यहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई एउटा कविता कोरोनालाई चिठी भन्ने कविता मैले राख्न चाहन्छु, कोरोनालाई चिठी। यो चिठीले पक्कै पनि कम्तीमा पनि कोरोना एकछिन नआइदियोस् भन्ने नै हो कोरोनालाई चिठी भन्ने कविता यहाँहरूको माझमा मैले राख्न चाहन्छु। यो कविता मैले अलि पहिला लेखेको हुँ, कविता मैले यो अहिले कवितालाई खोजिरहेको अवस्था पनि छ, कवितालाई खोजेर मैले यहाँहरूको माझमा राख्छु कोरोनालाई चिठी। यो कवितालाई मैले शार्दुल विकृति छन्दमा सिर्जना गरेको छु, त्यो कविता नै यहाँहरूको माझमा मैले राख्न चाहन्छु। यो कविता अहिले खोज्ने क्रममा नै छु, मैले यो अलि अगाडि नै पोस्ट गरेको कविता थियो त्यही भएर खोज्दैछु। र यो कविताले अवश्य पनि सबैमा एउटा आत्मबल बढाओस्, आत्मबल बढाएर यसले नयाँ जीवनमा अझै नयाँ जीवन प्रति मान्छे आशावादी हुन् भन्ने चाहना स्वरूप मैले त्यो कविता यहाँ वाचन गर्न चाहन्छु। यो कविता खोज्ने क्रममा नै छु नि, यहाँ कविता नपाउँदाखेरि थोरै यहाँ गाह्रो पनि भयो, तर खोज्ने क्रममा नै राम्रो चिज पाउन समय प्रतीक्षा गर्नुपर्छ, यो नै हुनपर्छ। यो किनभने थुप्रै कविता यो लकडाउनमा थुप्रै कविताहरू लेखिए खेमरा सर, त्यही भएर पनि
यो कविताहरू राखिएका ठाउँमा लगभग यो गाह्रो भएको कारण थियो, किनभने कविता धेरै लेखियो अनि कविताहरू यो सेट गरेर राख्दाखेरि यो कता कता पर्दो रहेछन्, यसमा अहिले यो पढ्ने बित्तिकै वाचन गर्न नपाउँदाखेरि धेरै यहाँ दुःख पनि लागिरहेको छ। कविता मैले कविराजी त स्वयं आफू आँसु कवि जस्तै हो नि त, हो यो हो यहाँ, तर यो जुन लयमा कविता लेखिएको छ यसलाई अगाडि नै राखिएका कवितालाई प्रस्तुत गरौँ भन्ने नै हो, त्यो कविता यहाँ पाइरहेको अवस्था छैन। त्यही पनि मैले यहाँ प्रयास गरेका छु, जसरी पनि त्यो कविता सुनाम भनेर कोरोनालाई चिठी भनेर नै छ, त्यो त्यही शीर्षकको छ। मैले अब यो पाउँछु, यो यहाँ यसलाई मैले खोज्दैछु, कोरोनालाई चिठी भन्ने कविता। यसमा यो यो सोच यो फेरि कोरोनालाई चिठी भन्ने कविता पढिएला भन्ने त्यो सोच पनि भएन क्यामेरा सर, यसले गर्दाखेरि पनि यो समस्या भयो हो। मैले यो खोजिरहेको छु, कृष्ण मल क्रिस के अरे यस यस कृष्ण, ठिक छ ठिक छ, त्यसलाई प्रसङ्ग पछि जोडौँला यदि त्यो सम्भव भएन भने। कविराजी त्यो खोज्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ। अब लामो आयु बाँच्ने कवि मध्येमा पर्छन् राष्ट्रकवि माधव प्रसाद घिमिरे। वास्तवमा उनको जीवनबाट उनको व्यक्तित्वबाट हामीले सिक्ने कुरा के हो आज 13 पुण्यतिथिमा यो बोलिरहँदाखेरि? वास्तवमा हामी जीवनलाई हेर्ने दृष्टिकोण आत्तिनो हुँदो हुन हुँदो आत्तिने कुरा जुन छ, हामी त्यो हर्षमा पनि अलि धेरै आत्तिन्छौँ अनि दुःखमा पनि आत्तिन्छौँ। हर्षमा हर्ष नै अर्को वैकल्पिक स्रोत छैन कि भन्ने जस्तो हुन्छ, र दुःखमा अर्को फेरि हर्षको वैकल्पिक स्रोत छैन कि भनेर आत्तिन्छौँ। माधव प्रसाद घिमिरेले अत्यन्तै यो दूरदर्शी, आजभन्दा 2007 सालमा हे तन्नेरी उठन पृथ्वी तिन बित्ता उचाली, नेपाल हामी रहौँला कहाँ नेपालै नरहे, आजभन्दा 70 वर्ष अगाडि परिकल्पना गरेका कुराहरू अहिले पनि जमिन मिचिएका छन्, अतिक्रमित भूमिमा हामी परेका हुन्छौँ आदि इत्यादि आह्वानहरू, जुन राष्ट्रवादिताको स्वर मुखरित गर्ने जुन आह्वान उनले आजभन्दा 70 वर्ष अगाडि गरेका थिए, यसमा भिजनरी हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, र जीवन र जगतलाई हेर्ने दृष्टिकोण अत्यन्तै मानवीय मूल्यका साथ हेर्नुपर्छ भन्ने एउटा गहन भाव प्रदान गरेर कृतिशेष घिमिरे जानुभएको छ, यो पाइन्छ। र अघि भर्खरै आग्रह गरेको कोरोनालाई चिठी भन्ने कविता मैले यहाँको माझमा राख्न चाहन्छु, जोडिहाल्नुहोस्। अहिले न ईशान सारिक रोगका बिरसिला सुन्दै कथुङ्ग्री अझै आनन्दै छु बसी यही नियतिका चढ्दै मथुङ्की अझै बाँच्ने लोभ हुँदा छ दुःख पीडाको सानो तिनो त्यो कथा साह्रै दुखी त छैन मार्छु म भनी हेमी तुवाइले न साह्रै दुखी त छैन मार्छु म भनी हेमी तुवाइले न धेरै गर्न छ काम धाम घरको जन्मे हिजै भर्खर सारा शोषित छन् र शोषित छुमै भो भो त जा भो पर आई खाँच बसेर भो दमनका छड्केर गीतै नगा जा जा आज त जा म भोलि मरुला हेमी तुवैले न आफ्नै काम भयो सकेन अरूको कहिल्यै नि राम्रो हुन आफ्नै बक्स थियो सरेन अरूको कहिल्यै नि छाती छुन बल्लै के म छुँदै थिएँ त यसरी लौमेड छु भन्छस् बेथा भो भो शोषकको म अन्त्य नगरी मर्दैन अहिले न अन्तिम श्लोक पाएँ जन्म तथापि यो जन्मको तात्पर्य नै जानिन जाने बल्ल म आत्तिँदै सुरु गरेँ साँचो मिठो जीवन बाँच्दै थिएँ अरूका निमित्त अहिले आइस मणारी घटा हो हो मर्न त मर्छु किन्तु यसरी हेमी तु अहिले न हो हो मर्न त मर्छु किन्तु यसरी हेमी तु अहिले न। वाह, क्या सान्दर्भिक कविता यहाँले वाचन गर्नुभयो, यहाँको सृजना अझै मौलाउँदै जाओस् हामी कामना पनि गर्छौँ। आज राष्ट्रकविको 13 पुण्यतिथिको अवसरमा हामी यहाँसँग संवाद गर्ने हामीलाई मौका पनि मिल्यो। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? अत्यन्तै महत्त्वपूर्ण क्षणमा जुन इतिहासको एउटा छन्दबद्ध कविताका युगकै धरोहरको अवसानको यो 13 दिनको यो अवसरमा
म एउटा छन्दमा कलम चलाउने र घिमिरे भनेपछि पिठ्युमै बोकेर हिँड्ने मान्छेलाई मेरा मित्र खेमराजी जो आफै उद्घोषण क्षेत्रका वाक् सम्राट हुनुहुन्छ, मेरा आफ्ना केही कविताहरू र मेरा आफ्ना केही गन्थन मन्थनहरू यहाँहरूका समक्ष पुर्याउनु भयो र घिमिरेलाई वास्तवमा यो माटोले कहिल्यै पनि भुल्ने छैन, नेपाली भाषा रहेसम्म घिमिरे रहनेछन्, नेपाल देश रहेसम्म घिमिरे रहनेछन्, यस्ता शार्दुल व्यक्तित्वलाई र यस्तो शार्दुल व्यक्तित्वका जीवनी कृतित्व व्यक्तित्वमा केही छिन भलाकुसारी गर्ने अवसर जुटाउनु हुने खेमराजप्रति त म अत्यन्तै नतमस्तक छु र सामाजिक सञ्जाल मार्फत यो युगकै धरोहरको अवसानमा सहभागी भएर श्रद्धाञ्जली एक प्रकारको श्रद्धाञ्जली सुनेर भए पनि श्रद्धाञ्जली व्यक्त गर्नुहुने सम्पूर्ण सञ्जालमा रहेर अहिले हामीलाई हेरिराख्नुभएका सम्पूर्णप्रति पनि हार्दिक श्रद्धाञ्जली हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष, अहिले वर्तमानमा जो संरक्षक हुनुहुन्छ कविराज पौडेल, राष्ट्रकवि माधव घिमिरेको 13 पुण्यतिथिको अवसरमा जसले नेपाली र नेपाल भूमिलाई पुर्याएको योगदान, यो भाषा समृद्धिमा उहाँले खेलेको अतुलनीय योगदानको सन्दर्भलाई चर्चा गर्दै उहाँसँग हामी प्रत्यक्ष संवाद गऱ्यौँ। उहाँसँगको यो संवादसँगै आजको यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी भाइ आरलाई विशेष धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।